कसको लागि जम्मा गर्ने हो? बारम्बार यही त होला नि, यस्तै त होला नि भन्ने भएको हुनाले उनलाई चाहिँ त्यो वृत्ति नै पलाएन। सुरथ राजालाई चाहिँ शत्रुले त धोका दिएका हुन् नि, मेरो आफ्नाले त होइन, तिनीहरू त त्यस्तो निष्ठुरी छैनन्। अर्को जन्ममा फेरि तिनीहरूसँग भोग्न पाए भने, किन भोग भन्ने बित्तिकै एक्लै त भोगेर हुँदैन नि, देखाएर भोग्नुपर्छ, आफन्त इष्टमित्र चाहिन्छ, खडा गर्नुपर्छ, तब मात्रै भोग हुन्छ। दुई चारजना हेरिदिने मान्छे भएनन् भने के भोग? ताली बजाउने, वाह वाह गरिदिने, सहयोग गर्ने, त्यसमा मान्छे चाहिन्छ भोग गर्नको लागि। एक्लै बसेर कोही कोठाभित्र थुनिएर केही भोग हुने होला छैन, त्यही भएर बन्धु बान्धव इष्टमित्र परत्र परत्र सबै चाहिन्छ। विवाहमा मान्छे धेरै शान देखाउँछन् किनभने हेरिदिने मान्छे धेरै छन्, जति खर्च गरे भने पनि काममा हेरिदिने मान्छे छन्, ताली बजाउने मान्छे प्रशस्त छन्। खर्च गर भाइ यही बेला हो, किन भोग भन्ने कुराले प्रदर्शनको अपेक्षा गर्छ। एक्लै रित्तैमा भोग हुनेवाला छैन, त्यो भोग भन्ने कुरा रित्तैमा बन्दै बन्दैन, एकाकीमा बन्दै बन्दैन, एकान्त भोग भनेकै प्रदर्शन हो। धेरै जम्मा पार्छ त्यसले, अनि राजालाई चाहिँ आफन्तहरूसँग फेरि जम्मा भएर बसेर फेरि एउटा राज्यको संसार राज्य गरेर शत्रुको सेही झारेर फेरि चाहिँ म राजा बनाउँ भन्ने त्यस्तो इच्छा मनमा थियो राजा। अब यो अर्थले भन्ने हो भने त कल्याणको भाषाले भन्ने हो, कल्याणको चाहिँ हिसाबले कुरा गर्ने हो भने वास्तवमा राजाका ती मन परेका आफन्त पुत्र पत्नीहरूभन्दा समाधि वैश्यका पुत्र पत्नीहरूले कल्याण गरिदियो उसको, किनकि व्यवहारबाट विरक्त त बनाइदिए, फेरि फर्केर व्यवहारतिर आउने मन त रहेन नि उसको, मोक्ष दिनुहोस् हजुर मलाई। अहन्ता र ममतालाई नष्ट गरिदिनुहोस्, अब पुरै अन्तिममै होस् कुरा गर्ने हो, बारम्बार आउने जानेको चक्र समाप्त गरिदिनुहोस् मेरो भनेको छ। त्यही भएर प्राज्ञ सम्बोधनमा पनि प्राज्ञ सोपी वैशेषको प्राज्ञ ममित्यहमिति प्राज्ञ सङ्गविच्युति कारक सोपी वैशेषतो ज्ञानम बब्री निर्विण्ण मानस पूजाले पढ्ने गरेको छैन कि अचान खै आउँदैन भन्दै सोपी वैशेषतो ज्ञानम बब्री निर्विण्ण मानस प्राज्ञ सङ्गविच्युति कारक बोल्दाखेरि उठ्न पर्ने हो नि। ममित्यहमिति प्राज्ञ वैश्यको लागि सम्बोधन आयो, प्राज्ञ उत्कृष्ट प्रज्ञ भएका श्रेष्ठ व्यक्ति वैश्य, राजा चाहिँ राजन मात्रै, राजा मात्रै भइरहे भनेपछि मोक्षको हेतुभूत ज्ञानको नै विशेषता छ। या मुक्ति हेतु र विचिन्त्य महाप्रतात्वम अभ्यस्यसे सुनियतीन्द्रिय तत्व सारैः मोक्षार्थिभिर् मुनिभिरस्त समस्त दोषैः विद्याशिषा भगवती परमाहिः सुनियतेन्द्रिय तत्व सारैः। सुनियतेन्द्रिय भनेको जसको इन्द्रिय अत्यन्त नियन्त्रणमा छ, तत्वसार भनेको आत्मतत्त्वलाई नै सारभूत श्रेष्ठ वस्तु जसले मान्दछन्, इन्द्रिय नियन्त्रित छ, आत्मालाई नै सर्वश्रेष्ठ वस्तु मान्दछन् भनेपछि अब बाहिर मन जाने कुरै भयो, उनीहरूले केवल मोक्ष मात्रै मान्दछन्। अस्त समस्त दोषै राग द्वेष आदि सम्पूर्ण दोषहरू अस्ताइसकेका, द्वेष पनि अस्ताए बितेको कुरो भयो, यस्ता मुनिहरूद्वारा प्रार्थना गरिए कि हजुर मोक्ष हेतु मुक्तिको हेतु बहुत ज्ञान स्वरूपिणी हुनुहुन्छ, वेद स्वरूपिणी हजुर हुनुहुन्छ, त्रयी त्रयी भनेको वेद, शब्दात्मिका सुविमलर यजुसाम निधानम ऋग यजु इत्यादि रूपमा हजुर नै हुनुहुन्छ, र हामीले हजुरको दुर्लभ स्वरूपलाई हजुर हामीले दर्शन गऱ्यौँ,
कि चित्ते कृपा समर निष्ठुरता युद्ध हामीले हेर्यौँ हेर्दाखेरि रिसाएर प्रहार गरिरहनु भएको छ शत्रुहरूलाई असुरहरूलाई मारिरहनु भएको छ देखिएको छ तर अनुहारमा चाहिँ मारिरहनु भएको छ तर अनुहार हेर्दाखेरि रिसाएको अनुहार जस्तो छैन एकदमै करुणा गरेको जस्तो अनुहार खुबै मारपिट चलिरहेको छ तर अनुहारमा छैन दुईवटा विरोधी भावहरू एकैचोटि हजुरमा देखिए कठोरता पनि छ करुणा पनि छ निष्ठुरता पनि छ करुणा पनि छ चित्तीय कृपा समर निष्ठुरता युद्धमा निष्ठुरता तर चित्तमा कृपा किन हजुरले मार्नुभयो शस्त्रको प्रयोग गरेर किन शस्त्र प्रयोग गरेर हजुरले संहार गर्नुभयो त तिनीहरूलाई भन्दा शस्त्रपूताः लोकान् प्रयान्तु रिपवोभिः शस्त्रपूताः यी अत्यन्तै दुराचारी छन् जीवनभरि सत्कर्मको नाम यिनीहरूले लिएनन् मरेपछि नरकमा एकदम आरक्षण पहिले भइसकेको छ पहिले आरक्षण नरकको पनि तल्लो तह नरकको पनि तल्लो तहमा पहिले आरक्षण भइसक्यो आरक्षणले शिरहरू राख्ने पहिलेदेखि तोकेर राख्ने चलन छ नि बसहरूमा गयो भने पनि अपाङ्गको सिट केको सिट केको सिट भनेर पहिले लेखिदिएको हुन्छ म चाहिँ त ढुक्कसम्म बसिहाल्छु अपाङ्गको सिटमा किन भन्दा जोगी साधु को अर्को अपाङ्ग को आउँछ हामी आफ्नै अपाङ्ग भन्नु पहिले महिलाको सिटमा बस्यो भने एकछिनमा उठ्न परिहाल्छ अपाङ्गमा बसेपछि उठ्नु भएर पाउँदैन अपाङ्ग कमै छ नि हुँदैन त्यहीँ भएर बस्यो आनन्द भारततिर धेरै जसो हुन्छ बसेपछि त्यो अनिवार्य उनीहरूले राखेको हुन्छ रेलका डिब्बामा पनि हुन्छ जहाँ पनि उहाँ त विधायकको सिट भनेर पनि लेखेको हुन्छ सांसदहरू पनि बसमा हिँड्दा रहेछन् क्या उहाँ चाहिँ यहाँ त त्यो सम्भावनै छैन त्यही भएर लेख्दैनन् यहाँ चाहिँ सांसद भएर बसमा हिँड्छ नि त्यो पनि नेपाल जस्तो देशको सांसद तर उहाँ चाहिँ विधायकको सिट भनेर लेखेको हुन्छ अगाडि अगाडि अपाङ्गको सिट विधायकको सिट अनि स्वतन्त्रता सेनानीहरूको सिट स्वतन्त्रता सेनानी गरेकाहरूलाई आरक्षण दिएर पहिले राखेको छ आफ्नो ठाउँमा आरक्षण जहाँ छ आफ्नो त्यहीँ गएर बस्नुपर्छ अब दुराचारीहरूलाई त नरकमा आरक्षण छ पहिले जान मानेनन् भने भगवान्ले आफैले पेलेर भने नि मैले घम्सा घम्सी गरेर पनि पठाउँछु छिपाम यजस्रम सुभान आसुरी स्वेव यो निशु गीतामा यदि आफै मानेन भने ठिकै छ मानेनन् भने छिपामी भनेको मै आफैले तिनीहरूलाई कठालोमा समातेर घोग्रियाएर मैले भगालेरै भए पनि नरकमा पुर्याइदिन्छु आसुरी स्वेव यो निशु नारकीय गतिहरूमा मैले चाहिँ तिनीहरूलाई बल जफ्ती भने पनि मैले धकालिदिन्छु भन्नुभएको छ त्यहाँ मानेदेखि पहिल्यै नमानेदेखि आफै भए पनि यिनीहरू जान चाहिँ जान निश्चितै छ अब यही फरक छ भगवान् र भगवतीमा तुलना गर्ने भने यही फरक छ गीतामा भगवान् घोक्रेर भए पनि नरकमा पठाएरै छोड्छु भगवान् यहाँ भगवती भन्नुहुन्छ होइन जानु त यिनीहरूले नरकमा समय छ कुनै उपाय गरेर यस्तो एउटा व्यवस्था बनाउनु पाइयोस् जसले गर्दाखेरि नरकमा जानै पर्ने खालको हुन् तर नगइकन पार पायो भने त कल्याणै हुन्थ्यो यिनीहरू भनेर उपाय निकाल्नु किन मातृ स्नेह छ वात्सल्यको भाव अलिकति भगवान्लाई भगवतीले माफ गर्नुहुन्थ्यो यो विषय नत्र सबै कुराहरू त उस्तै हुन् तर भगवतीले जित्नुभयो बाजी करुणाको हिसाबमा किन मातृत्व भनेकै त्यो करुणामा विशेषता छ त्यही वात्सल्यको भाव बढी छ भनेरै माताको रूपमा हामीले मानेको हो परमात्मा भगवान्को रूपमा मान्दाखेरि र भगवतीको रूपमा मान्दाखेरिमा अलिकति वात्सल्यको भावमा फरक पर्छ अलिकति बढी करुणा पाइन्छ अलि छिट्टो दया गर्नुहुन्छ भनेरै मानेको हो
यहाँ भगवती भन्नुहुन्छ लोकान् प्रयान्तु रिपवोपि शस्त्रभूताः इत्थं मतिर्भवति त्यस्वपि त्यति साध्वी। यस्तो अहिलेसम्म हामीले देखेका थिएनौँ कुनै पनि अवतारहरूमा दण्ड दिने भनेपछि जा जा नरकमा जा कि जहाँ सुके जा मलाई के मतलब किन पाप गरेको थिएँ त नर अपराध गर्ने बेलामा गर्नु अहिले मसँग आएर बिलाउन गरेर हुन्छ भन्ने झटाझट छडी प्रहार अहिलेसम्म यस्तै देखिएको हो। तर अहिले चाहिँ यहाँ हजुरको अब यो चाहिँ युद्ध मैदानमा एउटा नयाँ रूप हामीले देख्यौँ आज। यिनीहरू नरकमा जानु निश्चितै छ तर यस्तो व्यवस्था गर्छु यिनीहरूले नरकमा जान नपरोस् भनेर सबैलाई शस्त्रले मारिरहनु भएको छ। शस्त्र पुताः अब लडाइँमा शस्त्रद्वारा मर्नुको एउटा विशेषता छ फेरि एउटा विचित्रको हाम्रो दृष्टि हो हाम्रो धर्मको दृष्टि हो यो फेरि अरू कुनै धर्ममा छैन। अब महत्त्व दिएको भन्ने हो कि अथवा के ऋषिहरूले देखेका हुन् ऋषिहरू जान्नु हामी जान्दैन तर युद्धमा शस्त्र लागेर मर्नु भनेपछि अत्यन्तै सम्मानित कुरा जसरी योगाभ्यासद्वारा तपस्या गरेर प्राण त्याग्नु सम्मानित कुरा हो घरमा बिस्तारामा हस्पिटलमा ह्या ह्या गर्दै मर्नु त्यो त तुच्छ मृत्यु। योगाभ्यासद्वारा आफ्नै आसनमा बसेर बद्ध पद्मासन सिंहासन के हो भएर प्रणवको उच्चारण गर्दै अथवा चाहिँ एउटा भगवत भावमा बसेर प्राण त्याग्ने एउटा विशेष कुरा बिस्तारामा मर्नु त खत्तम भइहाल्ने त्यो त कामै छैन। झन् हस्पिटलमा त नरकमै मरेको खत्तमै छ कुरा हस्पिटल त नरकै हो भाइ। यमानुज बस्छ त्यहाँ यमानुज भनेको ठिकै छ यमानुज भनेपछि जसरी योगाभ्यासद्वारा तपस्वीहरूले प्राण त्याग्नुलाई अत्यन्तै गौरवपूर्ण मृत्यु मानिएको छ त्यसै गरी योद्धाहरूलाई योद्धाहरूका लागि अभिमुख अथवा अभिमुखा भनेको त यो महाभारतको वचन रणेचाभिमुख अथवा द्वाभिमुख पुरुष व्याघ्र सूर्यमण्डल भेदिनौ परिप्राण योगयुक्त रणेचाभिमुख अथवा योगयुक्त भएर प्राण त्याग गर्ने परिप्राट त्यागी व्यक्ति अनि युद्ध मैदानमा अभिमुख भएर शस्त्र अस्त्रको प्रहार भएर छातीमा हाँसी हाँसी गोली थापेर मर्नु सहिद भन्छन् अझै भाषण। अब अहिले त गोलीहरू सिटिएर कोठाभित्र लागेर मरेको लागि सहिद भन्ने थाले सहिद भन्ने नामकै बदनाम गरिसक्यो। अब त आन्दोलनको बेलामा दुई चारवटा सहिद त त्यस्ता नै भयो पैसा त्यो सहित कहाँ अहिले त जो जहाँ मरे सहित भइसक्यो त्यो बैसठी त्रिसठीको आन्दोलनमा पनि एउटा कोठाभित्र बसेर टिभी हेरेर मान्छेलाई गोली लागेर मारेछ त्यही सहित हो त्यसको नाम भन्ने भने सहितको अपमान भनेर अहिले भर्खर काम हुँदैछ नि त भन्नुहुन्छ नि कहाँ हो भन्ने ठाउँ पनि थाहा छ उतैतिरको देवघाट नजिक नजिकैतिर कोठाभित्र टिभी हेरेर बसेको मान्छे पक्कै आन्दोलनमा गएको थिएन होला त्यहाँ बसेर टिभी हेरेर कोठाभित्र रमिता हेरेर बस्ने रमितालाई गोली लागेछ मर्यो मर्द नमर्दै तल झारेर त मेरो मर्यो सहित अब अहिले त गाडीले खिचेर मऱ्यो भने पनि सहित घोषणा गराउँछ त्यो त कुराहरूले जस्तै धर्मभक्तहरूको शुक्रदाजहरूको कगजको सुनिन्छ नि गङ्गालालहरूको खुट्टामा गोली हान्यो अरे माघ माघ भनेर भन्नु माघ दिनमा हान्यो अरे घुँडामा हान्यो अरे फेरि पेटमा हान्यो छातीमा हान्यो गरेर जो चाहिँ एउटा न्याय र सत्यको लागि सत्य र न्यायको लागि अथवा देश रक्षाका लागि जसले चाहिँ एकदम हाँसी खुसी प्राण त्याग गरे भारतमा भगत सिंह भन्ने प्रसिद्ध दृष्टान्त छ भगत सिंहले फाँसी सुकरातको विष पान गरेर मृत्यु भएको विदेशी साहित्यमा पनि बडो प्रसिद्ध छ सुकरातसँगै सोक्रेटिसलाई त
20 दिन अनि 20 दिन चाहिँ एकदम फैलिँदै गर्नु गर्दै घुँडासम्म आइपुग्यो यो 20 टिग्रासम्म आइपुग्यो 20 चिन्ता नगरेर केही भएको छैन मलाई भनेर भन्दै आफ्नो शिष्यलाई उपदेश गर्दै सुकरात्माले त्यही मरेको हुनाले सुकरात महान भयो अहिलेसम्म अरू के पनि जीवनभरि के गरे त्यो मान्छे त्यही कसैले थाहा पाएको छैन तर मर्दा यसरी मर्दै हो पान मकाउन लिएर भाग्छु भन्दाखेरि जान्नु हुन्छ सबै व्यवस्था मिलाइसके म भराउँछु तँलाई राति नै भन्दाखेरि म भाग्दिनँ जे हुन्छ देखा तारेको भोग्दिनँ भन्छ त्यो भनेकै हुनाले सुकरात सुकरात भनेर अहिलेसम्म विदेशी दबेर बसेका मर्नुको त्यस्तो विशेषता हुँदैछ रणेशा विमुखको हतः जसले अभिमुख भएर युद्ध स्थलमा प्राण त्याने उनीहरू पनि सूर्यमण्डललाई भेदन गरेर ब्रह्मलोक जान्छन् अनि योगयुक्त भएर प्राण त्याग गर्नेहरू पनि ब्रह्मलोक जान्छन् उस्तै फल बताए शस्त्रले मर्नु भयो यत्तिकै मरेर चाहिँ त्यो अपवित्र मृत्यु कि योगले मर्नु पऱ्यो कि अस्त्रले मर्नु यत्तिकै मर्नु रोगले मर्नु रोगले मार्ने यसले मार्ने यो चाहिँ अपवित्र मर्नु पर्छ वास्तवमा अब हाम्रो पुरानो सिद्धान्त हुन्छ अहिले त सबै रोगले मार्ने हुन्छ यो कथा हो आदर्श के भन्छ तर हुन चाहिँ त्यही छ त्यसमा शस्त्रले मर्ने भन्ने कुरालाई अत्यन्तै महत्त्व दिएको छ देश रक्षाका लागि सैनिकहरू मर्दाखेरि त्यसलाई अत्यन्तै सम्मान गरेको छ र अरू धर्ममा यो चिन्तन छैन सनातन धर्ममा चाहिँ यो विशेष चिन्तन छ बराबर गति योगीले जुन गति सैनिकको त्यही गति अब त्यही भाषालाई लिएर यहाँ भन्नुभयो लोकान प्रयान्त रिपको विही शस्त्र पुता हाम्रो दृष्टिमा त शस्त्रमा मर्नु त असाध्यै राम्रो हो त्यही भएर भगवतीले सोच्नुभयो यिनीहरू नरकमा जाने त निश्चितै हुन् तर मसँग युद्ध गर्दा दिव्य अस्त्रहरू प्रहार भएर अस्त्रले यदि यिनीहरू मरे भने त यिनीहरू स्वर्गमा जान्छन् नरकमा जानु त पर्दैन कमसेकम सद्गति पाउने भएर पापी भए पनि भए अब त्यो आफ्नो ठाउँमा भए तर बिचरा मसँग आइहाले जोडिहाले किन दुःख दिने यिनीहरूलाई बेकार छिपामी अजस्त्रमा सुभाम भन्नुभयो नरकमा मैले त्यहाँ तिमीलाई भोकले आउँछु भनेर भन्नुभयो करुणाको यही त महत्त्व छ अब प्रसङ्ग आइहाल्यो गुरु शरणानन्द महाराजको सम्झना आयो कि मथुरामा 5-7 दिन होली बताएर गएको बेला ए गुरुजीको रूपमा निमन्त्रणा गर्नु छ भनेर गएको थिएँ अनि होलीको बेला आयो होलीको 8 दिन सधैँ मथुरातिर खुबै 8 दिन मनाउँछ अनि मुख्य होलीको दिन चाहिँ होलिका दहन गर्ने के गर्ने भनेर ठुलै उत्सव हुन्छ मथुरा अनि उहाँलाई बोलाउन आउँछन् उहाँ हरेक वर्ष जानुहुन्छ अनि समय हामी पनि म पनि समय गएको बाटोमा गाडी मुड्न लगाउनु भयो यताबाट भन्नुभयो अनि मथुरा कारागार भनेर लेखेको रहेछ त्यहाँको जिल्ला जिल्लाको चाहिँ जेल मथुरा जिल्लाको जेल यत्रो ठुलो कारागार हो कत्रो कत्रो ठुलो त्यहाँको चाहिँ उसलाई बोलाउनु भयो त्यहाँको प्रमुख जो मान्छे थियो त्यो चिनजानेकै रहेछ त्यसलाई बोलाउनु भयो अनि के भन्नु भन्दाखेरि बच्चे अपने कर्म चाहिँ यहाँ पढे यिनको होली मिठाई खेलाए आफ्नो कर्मले बिचरा पढेका छन् बसेका छन् फँसेको गरे त्यो उनीहरूले के गरे भनेर किन त्यसमा चाहिँ हामी विचार गर्नु जाने नराम्रो गरे जे गरे पाइसके दण्ड अब त्यो त सरकारले व्यवस्था गरेकै छन् उनीहरूको दण्ड जरिमा त्यही कुरा मैले विचार गरेर बस्नुपर्छ भन्ने छ बिचरा बच्चाहरू बसेका छन् होली आएको छ बाहिर यस्तो उत्सव मनाएका छन् यिनीहरूलाई पनि मिठाई खाएको फ्याँकेबाट दुईवटा जति हुन्छ गुजिया हुन्छ गुजिया भने यहाँ हुन्छ होइन गुजिया हुन्छ होइन भन यस्तो यस्तो त्यो पारेको हुन्छ भित्रपट्टि फुवासुवा के हालेर यस्तो यस्तो चन्द्रमाको कला जस्तो बनाएको हुन्छ नि यस्तो पट्याएर मिलाएर के भन्छ गुजिया हो बास पास गुजिया खेल बुझियो बनाएर खुवाइदिनु भन्नु भनेपछि एउटा साधुको वृत्तिको कुरा सम्झना आएर भन्नुभयो पापी हुन् दुष्ट हुन् भनेर वास्तै नगरेको भए पनि हुन्थ्यो साधुलाई दया बिचेर खाऊँ सबैले मिठाई खाएका छन् त कारागारमा मात्रै सडेर बस्नुपर्ने के
कोही न्यायले गएका होला कोही अन्यायले गएका नि हुन्छन् अझ कानुनको दहार बलसामा फसाइदियो गरेको केही नै फसाइदियो कहीँ साइन गरायो अनि त्यो साइन गर् नजान गर्नु आउने ठाउँ गरिहालेछ सटेपछि फसेर कारागारमा गएको नि हो कसैले पश्चाताप गरेर अबदेखि कहिले यो पाप गर्नेवाला छैन भनेर सुध्रेर बसेन कानुनले त त्यो हेर्ने अब चाहिँ भगवान्ले त हेर्नु पऱ्यो नि त त्यही भएर गोकाम प्रयान्त विभोगोपि शास्त्र भूता दुराचारी भए पनि यिनीहरू चाहिँ सत् गतिमा जाउँ पुण्य गतिमा जाउँ अस्त्रद्वारा मरौँ भनेर हजुरले एकदमै टाढा टाढासम्मकोलाई पनि अस्त्रद्वारा मार्नुभयो एकैचोटि हुङ्कारद्वारा भस्म गर्नुभयो अस्त्र प्रहार गरेर मार्नुभयो यस्तो हजुरको करुणामय रूप हामीले युद्धस्थलमा देख्यौँ मनभित्र कृपा युद्धस्थलमा निष्ठुरता दुईवटा विरोधी वृत्ति पनि एकै ठाउँमा बसेको मानौँ प्रकाश र अन्धकार अथवा शिशु र तातो पनि एउटै व्यक्तिमा बसेको जस्तो करुणा र निष्ठुरता एउटैमा बस्न सक्छ त्यस्तो चाहिँ सर्वरूपिणी सर्वभावमयी हजुर हुनुहुन्छ हजुरलाई वन्दना गर्छौँ भनेर देवताहरूले स्तुति गरे आज यति ओम पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमिदं।